Hi guys, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैले मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ. ओके गाइस, र म चाहिँ अलिकति बन्साई कलेक्सन, मेरो भाइको चाहिँ अलिकति बन्साई कलेक्सन छ. त्यो तपाईलाई म देखाउन गइरहेको छु. ओके गाइस, यो चाहिँ स्वीकार्नु होला. ओके गाइस, हेर्नुस्, यो बेन्जामिन फाइकस हो. यसको ट्रङ्कहरु पनि निकै ह्युज छ, हेर्नुस्. र मेरो भाइले यसलाई चाहिँ लगभग सेलो पटमै रोपेको अवस्था हो. यो चाहिँ हेर्नुस्, र यसको ट्रङ्क पनि निकै ह्युज छ. लगभग 15-20 वर्षको बन्साई हो. हेर्नुस्, यसको माथि पनि हाँगो राम्रो प्रुनिङ गरेर शेपहरु पनि एकदमै राम्रो दिएको छ. ओके गाइस, यो चाहिँ एउटा हेर्नुस् स्यालो पटमा एकदमै बिल्कुल स्यालो पटमा रोपेको छ. यो चाहिँ फाइकस भेराइटी भित्र पर्छ. ग्रीन लङ आइल्यान्ड भनेर चिनिन्छ. हेर्नुस्, यो पनि लगभग कम्तीमा पनि 7 देखि लगभग 10 वर्षसम्मको प्लान्ट हो. हेर्नुस्, किनभने हामीले एकदमै थोरै माटोमा हामीले चाहिँ ग्रो गर्नुपर्ने हुन्छ र यसको चाहिँ ग्रोथ पनि एकदमै ढिलो हुन्छ. ओके गाइज, हेर्नुस्, यो चाहिँ बन्साई बनाउने प्रक्रिया, बन्साई कसरी बनाइन्छ भन्ने कुरो हो. हेर्नुस्, यो चाहिँ हेर्नुस्, यो पनि लगभग निकै 10-12 वर्ष भएको प्लान्ट हो. हेर्नुस्, र यो प्लान्ट चाहिँ टाइगर बाग भनेर चिनिन्छ यो प्लान्टलाई. ओके गाइज, हेर्नुस्, र यो पनि फाइकस भित्र पर्छ. हेर्नुस्, यो पनि स्यालो पटमा रोपेको छ. लगभग यो चाहिँ ग्रीन लङ आइल्यान्ड हो. हेर्नुस्, यसको पनि एज लगभग 12-15 वर्ष भएको छ. हेर्नुस्, र यो पनि कलेक्सन छ, सबै ग्रीन लङ आइल्यान्ड भनेर चिनिन्छ. ओके गाइज, र गाइज हामीले बन्साई बनाउँदाखेरि चाहिँ वास्तवमा भन्नुपर्छ, हामी नेपालीहरूले अक्सर चाहिँ हामीले चाहिँ भन्नुपर्दाखेरि बन्साई बनाउँदाखेरि हामीले फाइकस भेराइटीको हामीले चाहिँ बन्साई बनाउँ भन्न चाहन्छौँ. ओके गाइज, र यो सबै बेन्जामिन फाइकस हो. हेर्नुस्, यसरी चाहिँ हामीले बन्साई बनाउँदाखेरि हामीले सुरुदेखि सानोदेखि नै हामीले चाहिँ यसको चाहिँ ट्यापरुट्सहरु काट्नुपर्ने हुन्छ. एउटा अपरेसन गरे जस्तै हो. ट्यापरुट्स काटेपछि त्यसपछि अनि मात्रै बन्साईको बिस्तारै बिस्तारै रूप लिन्छ. ट्यापरुट्स काटिसकेपछि त्यसपछि मुनिबाट चाहिँ फाइबर रुट्स क्रिएट हुन्छ. त्यसपछि फाइबर रुट्सले भनेको एकदमै स्ट्रङ बनाउँछ भनौँ न प्लान्टलाई. ओके गाइज, यो पनि हेर्नुस्, लगभग 15-20 वर्ष भएको छ. यो पनि यसको एज हेर्नुस्, स्यालो पटमै ग्रोथ गरेको छ. हेर्नुस्, र तलको ट्रङ्क चाहिँ हेर्नुस्, सबैभन्दा ह्युज छ, एकदम राम्रो छ. तलको शेप पनि एकदम हेर्नुस् कर्ली छ एकदम. हेर्नुस्, र माथि ब्रान्चहरु पनि लगभग मेहनत गरेर बनाएको छ मेरो भाइले चाहिँ. ओके गाइस, हेर्नुस्, हेर्न योग्य छ. सबै फाइकस भेराइटी भित्र पर्छ यो प्लान्टहरु. र हामीले मैले भने भन्दा अगाडि हैन, अब हामीले बन्साई बनाउँदाखेरि चाहिँ हामीले चाहिँ फाइकस भेराइटीको चुज गरौँ. फाइकस भेराइटी भित्र चाहिँ के पर्छ भन्दाखेरि लगभग अब बर पिपल भइहाल्यो हैन, त्यसपछि बेन्जामिन फाइकस यिनीहरु ग्रीन लङ आइल्यान्ड भयो. त्यसपछि बर पिपल र मेन चाहिँ बर र पिपलबाट बनाउँदा हामीले सुरुमा बिगिनरहरुलाई चाहिँ सजिलो हुन्छ. ओके गाइस, र त्यसबाट चाहिँ हामी बनाउन सकिन्छ. यो चाहिँ हेर्नुस्, माथि अब होटल व्यवसायको लागि यो मेरो भाइले चाहिँ एकदम प्रिपरेसन गरिरहेको छ, तयारी गरिरहेको छ. यो चाहिँ माथि बिबारे भनौँ न, बिबारेमा पर्छ एक्ज्याक्ट है. यो चाहिँ हेर्नुस्, बिबारेको छेउमा भनौँ पर्छ लोकेसन. यो चाहिँ जुनिपर भन्छ. यो पनि हेर्नुस्, लगभग 10-12 वर्ष भएको प्लान्ट हो. हेर्नुस्, यो जुनिपर चाहिँ एकदमै ग्रोथ एकदमै स्लो हुन्छ. ओके गाइज, हेर्नुस्, यो पनि यो प्लान्ट चाहिँ पुनीटेल भनिन्छ. हेर्नुस्, र यहाँ पनि अर्को हेर्नुस्, तपाईलाई म देखाउँछु. यो हेर्नुस्, यो पनि जुनिपर हो. हेर्नुस्, यसको पनि एज लगभग 10-12 वर्ष भएको छ. हेर्नुस्, र यसैले हामीले चाहिँ एकदमै सानोदेखि नै एकदमै बन्साई बनाउनुपर्छ. यसरी हामीले यो मात्रै होइन, हामीले थुप्रो छ यसको बन्साई बनाउने प्रक्रिया. ओके गाइज, पछि आउने भिडियोमा तपाईलाई देखाउँछु. यो चाहिँ होटलको लागि मेरो भाइले हेर्नुस् भन्नु बेम्बुबाट चाहिँ बन्ने जुन चाहिँ फर्निचर बनाइन्छ, धेरै मेहनतको साथ बनिरहेको अवस्था छ. यो चाहिँ हेर्नुस्, सबैतिर होल बनाएर त्यसपछि भित्रबाट चाहिँ एकदमै मोटो बाक्लो छिप्पिएको बाँस त्यसरी चाहिँ जडान गरिएको छ. यो चाहिँ अब चाहिँ बस्ने सिट भयो. यसमाथि अब प्लाइज लगाएर हैन, कुसन लगाएर बनाउन सकिन्छ. तपाई हामीले नर्मल बजेटमा भनौँ बाँस आफ्नो गाउँतिर भएको, गाउँघरमा भएको बाँसबाट चाहिँ अन्य विविध चाहिँ कुर्सी टेबलहरु फर्निचर बनाउन सकिन्छ. यो चाहिँ एउटा उदाहरण हो, राम्रो उदाहरण हो. हेर्नुस् गाइज, यो माथि चाहिँ टेबल हो, तल मुनि चाहिँ अब चाहिँ बस्ने अब बेन्च भनौँ एउटा चाहिँ अब बस्ने, तल चाहिँ मुनि बेन्च जस्तो, माथि टेबल. हेर्नुस् गाइज, यो ठाउँमा चाहिँ मेरो भाइले चाहिँ एउटा नयाँ क्रिएसन दिँदैछ. यो चाहिँ अब बिबारेमा पर्छ. ओके गाइज, हेर्नुस्, बिबारे चक्कैमा छ. यो चाहिँ तपाईहरु अब अलिक पछि आउन सक्नुहुनेछ. ओके गाइज, हेर्नुस्, यो प्लान्ट पनि थुप्रै मल्टी कलरमा एभाइलेबल छ. यो पनि भविष्यमा राम्रो हुन्छ बन्साई बनाउन. ओके गाइज, ओके गाइज, हेर्नुस्, यहाँ अर्को चाहिँ सजावट गरेर राखेको छ. यो चाहिँ अब
मान्छे सबैलाई थाहा होला, हजुरहरू सबैलाई यो चाहिँ होइन। अब यो प्लान्ट चाहिँ अब अर्किड भनेर चिन्छ। सुनखरी हेर्नुहोस्, यसले चाहिँ नरिवलको काटेको जुन चाहिँ मुढामाथि राखेको छ, यो चाहिँ एउटा उदाहरण हो। यसरी पनि सुनखरीलाई यो माथि पनि राखेर हामीले सजी सजावटको रूपमा हामीले सुनखरीलाई यसरी डेकोरेसन गरेर राख्न सकिन्छ भन्ने एउटा उदाहरण हो। हेर्नुहोस्, ट्रङ्क पनि धेरै ठुलो छ यसको, लगभग लगभग 140-50 वर्षै होला जस्तो छ यो प्लान्टको। यसो चाहिँ मूल्याङ्कन गर्दाखेरि यसको ट्रङ्क गरेर। ओके गाइज, हेर्नुहोस् यो प्लान्ट चाहिँ हेर्नुहोस्, जहाँसम्म लाग्छ मैले अध्ययन गरे अनुसार चाहिँ माथि पत्ताहरू अलिक मसिनो छ। यो चाहिँ इन्द्रकमल हुनसक्छ, सबै अब प्रुनिङ गरेको छ। ओके गाइज, सायद इन्द्रकमल होला, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कुनै। ओके, यो पनि राम्रै छ समग्रमा भन्नुपर्दाखेरि। अब यो चाहिँ भाइले टनेलभित्र है। ओके गाइज, टमाटर रोपेको छ र ह्याङ्गिङ गमला झुन्डाएको छ टनेलभित्र। यो पनि एउटा संरचना बनाएर यसरी चाहिँ परोकी हातहरू अगाडि बढाएको अवस्था। यो चाहिँ गाउँघरमा हेर्नुहोस्, यो चाहिँ अब पुरै गाउँ देहात भन्नु मिल्दैन होइन। अब सबैको अब व्यवस्था छ, बिजुली खानेपानी सबैको छ, रोडहरू सबै छ। त्यही पनि अब जुन बाक्लो बस्ती, जुन घन बस्ती भएको भन्दा अलिकति भिन्नै ठाउँमा सजिएको घरहरू छ र पनि एउटा चाहिँ परोखी हातहरू चाहिँ एउटा चाहिँ अगाडि बढिरहेको अवस्था छ। हेर्नुहोस्, यो मुनि चाहिँ होटल चलाउने, हेर्नुहोस् गाछी छ ठुलो। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ के को गाछी भन्नुहुन्छ भने लिचीको गाछी। यहाँ मुनि चाहिँ गर्मीको समयमा बस्न र चाहिँ शीतल हुन्छ, धेरै आनन्द हुन्छ। हेर्नुहोस् गाइस, यो होटल चाहिँ एकदमै बनाउन योग्य प्लेस नै छ, ठाउँहरूले पनि साथ दिएको छ, हरियाली छ एकदम। हेर्नुहोस्, यो चाहिँ फाइकस हो यो गाइस। हेर्नुहोस्, यो चाहिँ फाइकस हो। यो चाहिँ अब टाइगर बाग भनेर चिनिन्छ। फाइकसभित्र थुप्रै हुन्छ, टाइगर बाग हो यो चाहिँ। ग्रिन लङ आइल्यान्ड हुन्छ अर्को। ओके गाइस, जिङसेङभित्र पनि अब ग्राफ्टिङ गरेर यो प्लान्टलाई चाहिँ हामीले बोन्साई बनाउन सकिन्छ। ओके गाइस, अहिले चाहिँ मार्केटमा धेरै आइरहेको छ। जिङसेङलाई चाहिँ ग्राफ्टिङ गरेर चाहिँ यही प्लान्टलाई टाइगर बागलाई चाहिँ बोन्साई बनाइरहेको अवस्था। यसरी चाहिँ 1200 भन्छ एउटा बिरुवा। ओके गाइस, यो चाहिँ अर्को फेरि तपाईँलाई देखाइरहेको छु। यो चाहिँ बेन्जामाइन फाइकसै भित्र पर्छ यो। ओके गाइस, हेर्नुहोस् राम्रै छ यो पनि। हेर्नुहोस्, वायरिङ गरेर राम्रो चाहिँ डिजाइन दिएको छ। हेर्नुहोस्, ओके गाइस, यतातिर अर्को फेरि होटल व्यवसायको लागि ह्याङ्गिङ गमलामा सिजनेबल फुलहरू रोपिरहेको अवस्था। हेर्नुहोस् गाइस, ओके हेर्नुहोस्, यहाँनिर चाहिँ सबै बिरुवाहरू चाहिँ एकदमै डेकोरेसनको लागि एकदम तयारी अवस्थामा भाइले चाहिँ सजावट गरिरहेको अवस्था छ। हेर्नुहोस्, र पछि यहाँनिर चाहिँ भाइको चाहिँ उद्देश्य पनि एउटा नर्सरी नै अब क्रिएसन गर्ने, नर्सरी नै स्थापित गर्ने र बिरुवाहरू पनि फुलहरू बिक्री वितरण गर्ने भन्ने छ भाइको भनाइ छ। ओके गाइस, र तपाईँलाई स्वागत छ। हेर्नुहोस्, यो चाहिँ बगनबेली हो, बगनबेली कटिङ गरेको अवस्था। यो पनि बेन्जामाइन फाइकसहरू सबै। हेर्नुहोस्, लगभग यो पनि 15-20 वर्ष भएको छ कम्तीमा पनि। हेर्नुहोस् यसको एजहरू, किनभने हामीले बोन्साई बनाउँदाखेरि सानोदेखि नै हामीले चाहिँ एकदमै सानो नर्सरीदेखि नै बनाउनुपर्छ। भविष्यको सुन्दर बोन्साई बनाउनु छ भने हामीले सानोदेखि नै काम वर्कआउट गर्नुपर्छ। ओके गाइस, हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले ट्यापरुट्सहरू काट्नुपर्छ, त्यसपछि अनि मिनरलहरू दिनु पर्यो होइन। अब त्यसपछि वायर बेन्डिङ गर्नु पर्यो, वायरिङ गर्नु पर्यो। ओके गाइस, काटसाट प्रुनिङहरू गर्नु पर्यो। त्यो सब बेसिक जबहरू चाहिँ हामीले गरे गर्नुपर्छ हामीले हो, नत्र भने बोन्साईको रूप हुँदैन। ओके गाइस, त्यसै हुँदैन, किनभने एउटा चाहिँ अब प्लेटमा भन्नु अर्थात् गमलामा चाहिँ अजङ्गको रुख कत्रो रुख रहेछ यो त भन्नु भने त्यो त हुनुपर्छ। हेर्नुहोस्, सेक्रिफाइस पनि गर्नुपर्ने छ बिरुवाहरू। हेर्नुहोस्, भागहरू सेक्रिफाइस भइरहेको अवस्था। हेर्नुहोस्, यसरी कहिलेकाहीँ हामीले काम गर्दा बिरुवामाथि चाहिँ त्यो बिरुवाहरू मर्न सक्छ। ओके गाइस, र हेर्नुहोस् यहाँ पनि छ अर्को, भाइले चाहिँ तित्र गरेर राखेको छ प्लान्टहरू, एकै ठाउँमा एरेन्ज गरेको छैन, त्यही पनि धेरै सुन्दर देखिएको छ। यिनीहरूलाई अथवा एउटै ठाउँमा एरेन्ज गर्ने हो भने धेरै राम्रो देखिन्छ। यो पनि फाइकस नै हो। हेर्नुहोस्, प्रायः जस्तो चाहिँ बोन्साई बनाउँदाखेरि हामीले फाइकसमाथि फोकस गर्नुपर्छ। ओके गाइस, हेर्नुहोस्, यसको चाहिँ तल चाहिँ अब ट्यापरुट्स त नभनौँ, एरिडरुट्स नै होला त्यो, फाइबर रुट्स, एरिडरुट्सबाट तल गएको छ। एरिडरुट्स चाहिँ माथि ट्रङ्क चाहिँ ठुलो छ, यो ट्रङ्क चाहिँ तल भइदिएको भए, यो मुनि भइदिएको भए धेरै बेटर हुन्थ्यो। त्यही पनि राम्रो सौँदर्य देखिरहेछ। लगभग माथिको चाहिँ मेन हाँगा ट्रङ्क काटिदिएर अर्को ब्रान्च आएको होला। यो हेर्नुहोस्, राम्रो देखिएको छ। हेर्नुहोस् है गाइस, यो पनि धेरै सुन्दर देखिएको छ। र हामीले बोन्साई बनाउँदाखेरि जहिले पनि हामीले चाहिँ प्रायः जस्तो फाइकस आइटमकै बनाउनुपर्छ। ओके गाइस, ओके गाइज, र हजुरहरूले यो सानो भिडियो मैले चाहिँ प्रस्तुत गरेँ, हजुर समक्ष म पस्कने जमरो गरेँ। यदि हजुरहरूले यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट मागेको दिनु होला। सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल आउँछ त्यसलाई दबाइदिनु होला, अनि अल आउँछ अललाई पनि टिङ्ग घन्टी हान्न नबिर्सिनु होला। हजुर सबैले मेरो अनुरोध छ भन्दै मेरो यो भिडियोलाई आज म यहीँ थादिरहन चाहन्छु। हजुर समक्ष म बिदा हुन चाहन्छु। फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियोहरू लिएर हजुर समक्ष उपस्थित हुने जमरोको साथ मेरो यो भिडियोलाई चाहिँ आज यहीँ बन्द गर्न चाहन्छु। ओके, thank you so much. Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally,
please subscribe my channel, hit the bell icon. Thank you so much.